मैले देशको वर्तमान आर्थिक अवस्थाको जानकारी भनेको छु। त्यसमा कुनै आग्रह पूर्वाग्रह छैन। यहाँ सडक कति लामो खनियो, कतिवटा पुल बनाइए भन्ने कुरा उल्लेख गरिदैन। यसमा आर्थिक विकास र प्रगतिको के अवस्था छ, पुँजी निर्माण कसरी भइराख्या छ, ऋणको अवस्था के छ, सञ्चितको अवस्था के छ, कुन कुन क्षेत्रमा के छ भन्ने कुरा प्रस्तुत गर्नुपर्ने विषय भएको हुनाले मैले सोही विषयहरू डेटामा जे छ त्यही प्रस्तुत गरेको छु। यो विषय उठला, मान्य सदस्यज्यूहरूलाई कतै लाग्ला, पूर्वाग्रही भयो कि भन्ने लाग्ला भनेर यो कुरा प्रश्न उठ्नु पूर्व नै म सचेत थिएँ र कतै पूर्वाग्रही नबनियोस् भनेर 73-74 यहाँसम्मका सबै प्रगतिहरू, यो प्रगतिको रिपोर्ट हो यसरी बुझौँ न। मान्य सदस्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो प्रगतिको रिपोर्ट, के प्रगति भयो त हाम्रो अवस्था के छ, अहिलेको आर्थिक अवस्था भनेर जे छ त्यही ऐना प्रस्तुत गरेको हेर्दाखेरि त आफ्नै अनुहार देखिने हो। यो देशको अनुहार हो, देशको अर्थतन्त्रको अनुहार हो, ऐना प्रस्तुत गरिएको। त्यहाँ हेर्दा कति बाङ्गो टिङ्गो देखिन्छ भने आफ्नै समस्या हुनसक्छ। यो त देशको अनुहार जे छ त्यही, यसमा घटाउन मिल्दैन, थप्न मिल्दैन। जे डेटा छ त्यही प्रस्तुत गर्ने हो। कुनै यहाँ भ्रमको खेती गर्न पनि मिल्दैन अध्यक्ष महोदय, त्यही प्रस्तुत गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सर्वप्रथम मान्य सदस्यज्यूहरूलाई कतै डेटामा कतै फरक परेको रहेछ, कतै पूर्वाग्रही रहेछ भने त्यसको जिम्मा लिन अर्थमन्त्रीको हैसियतले म तयार छु। कुनै आग्रह पूर्वाग्रह छैन, भएका गरेका काम छ, कामको कुरा पनि यहीँ लेखेकै छ। कतिपय सन्दर्भमा ढिला हुँदा अलि बढी क्षति भयो भन्ने कुरा नेपाली जनताले भनेको कुरा हो, मैले भनेको होइन, अर्थमन्त्रीको हैसियतले मात्रै भनेको होइन, समयमा भएन भन्ने कुरा तपाईँ हामी सबैले भनेको, हिजो तपाईँ हामी सबैले भनेको, मैले पनि भनेको थिएँ, तपाईँहरूले पनि भन्नुभएको थियो, त्यही कुरा नै भनेको। त्यस कारणले कुनै आग्रहको गन्ध यसमा भेट्नुहुने छैन, भेट्नुभयो भने म फेरि पनि कडकडामा उभिन तयार छु।